बागलुङका अधिकांश सामुदायिक विद्यालयहरूमा वर्षेनी विद्यार्थीको संख्या घटिरहेको छ। विद्यालयहरूले चाहेर पनि यो क्रम रोक्न सकिरहेका छैनन्। अधिकांश अभिभावक आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउन चाहदैनन्। तर बागलुङ नगरपालिका छ भान्सामा रहेको सदाशिव प्राथमिक विद्यालयले भने शिक्षण प्रणालीमा सुधार गर्दा विद्यार्थीको संख्या भने बढेको छ। कक्षा पाँचसम्म अध्ययन हुने विद्यालयमा वर्षेनी विद्यार्थी घट्दै गएर शैक्षिक सत्र 2077मा विद्यार्थी संख्या 26 जनामा सीमित भएको थियो। अभिभावक व्यवस्थापन समिति शिक्षक र स्थानीयको सहकार्यमा 2 वर्षमै विद्यार्थीको संख्या 64 पुगेको छ। विद्यालयले अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्नुका साथै आधुनिक शिक्षामा जोड दिएपछि अभिभावक र विद्यार्थी आकर्षित भएका हुन्। एकदम राम्रो पढाइ छ, मास्टरहरू पनि एकदम तकडा तकडा छन्। हामीहरू अभिभावकहरूले पनि तपाईँहरूले राम्रै टाइम टेबलले पढाउनुहोस्, हाम्रो बोर्डिङलाई टप्ने स्कुल बनाउनु पर्छ भनेर हामीले यहाँ कोसिस पनि गरेका छौँ। हामीले लगानी पनि हामीले तह परेको कुरियाको 1,50,000, 20,000, 25,000 सबैले पैसा पनि हालेका छौँ। पढाइ पनि राम्रो छ, मास्टरहरूले टाइम टेबलले पढाइराख्नु भएको छ। अझै पनि तपाईँहरूले बोर्डिङमा लानभन्दा कोही बच्चा बच्चीहरू ल्याउनु पर्यो भने बोर्डिङलाई जित्ने पढाइ यहाँ छ। सबैहरूले ल्याएर यहाँ सबै गाउँकाले ल्याएर यहाँ पढाउँदाखेरि राम्रो हुन्छ। यो पन्तकोटमा स्कुलमा त पढाइ त अब राम्रै छ, अब एकदम राम्रो छ यहाँ। अब स्कुलमा राम्रो भएर अलि यहाँ हुँदा हुँदै पनि अलि सबै अभिभावकहरूले बजारतिर बोरिङ हुँदै लाने विद्यार्थीहरूलाई गर्नुहुन्छ, एकदम राम्रो छ यहाँ भान्सामा नि। यति नलैदिए हुन्छ सबैले भन्ने हाम्रो आशा छ। फेरि यो विद्यालयमा पढाइ राम्रो छ। अब मेरो यो नानी बुहारी नानीले बजारतिर लैथिन्, मैले त्यो बजारमा पहिलो गाडीमा पैसा मात्र तिरेर पढाइ राम्रो हुन्न। 800-900 बच्चामा भन्दा यहाँ 150 त्यो चाहिँ एक क्लासमा 10-8 जना भन्दा छैन। त्यो गाडीमा पहिलो गाडीमा पैसा तिरेर मात्र पढाइ राम्रो हुने होइन। यहाँ कम्प्युटर जमाना अनुसारको टिभीहरू, अब बेला बेलामा कार्यक्रमहरू, अब सबै सर मिसहरूलाई कति बेला आउनुहुन्छ, के गर्नुहुन्छ, पढाइ कस्तो छ भनेर सबै हामीहरू गाउँको सदस्यहरूले पनि ध्यान दिइराखेका छौँ। र बच्चाहरू पनि बजारमा पठाएको भन्दा यहाँ क्लास लिनियो भने यहाँको बच्चाले ट्याप्छन्। विद्यालयले अङ्ग्रेजी माध्यममा पठन पाठन गराउन निजी स्रोतबाट 4 जना शिक्षक थप गरी कक्षा सञ्चालन गर्न थालेको हो। बाल विकास एलकेजी र युकेजीमा स्मार्ट टिभी र 1-5 कक्षासम्म कम्प्युटर ल्याब तथा लाइब्रेरीको व्यवस्था गरिएको छ। हजुर, अहिले हामी 21औं शताब्दीमा आइरहँदाखेरि समयको माग भनेको समय सुहाउँदो शिक्षा प्रदान गर्नु नै अहिलेको यहाँको आवश्यकता, मुख्य आवश्यकता हो। त्यसको लागि हामी तल्लो क्लासमा बाल शिक्षामा विद्यार्थी सर्व दृश्यको व्यवस्थापन गरेर, टेलिभिजनको व्यवस्थापन गरेर बाल विकासमा त्यसरी गरेका छौँ भने हामी सरकारी विद्यालय भए पनि युकेजी र एलकेजी 2 क्लास उहाँदेखि भन्दा तर 2 छुट्टै क्लासको व्यवस्थापन गरेका छौँ। ती क्लासमा पनि हामी टेलिभिजनको माध्यमबाटै नै विद्यार्थीलाई एकदम उत्सुकता जगाउने किसिमले लगातार किताब घोगाएर अथवा घुमक गराएर मात्र भन्दा पनि उनीहरूलाई कसरी हुन्छ, कुन तरिकाले बुझ्न सक्छन् विद्यार्थीले, कुन तरिकाले ज्ञान आर्जन गर्न सक्छन्, त्यो किसिमले तल्लो क्लासलाई व्यवस्थापन गरेका छौँ भने हामी 1-5 कक्षासम्मको लागि चाहिँ फेरि कम्प्युटर ल्याबको व्यवस्था अनि पुस्तकालयको व्यवस्था लगायत हामी एक्स्ट्रा क्लासको पनि व्यवस्थापन गरेर त्यो विद्यालय चलाइरहेका छौँ। वास्तवमा भन्नुपर्दा अहिले हामी केही समय अगाडि चाहिँ एकदम यहाँका सबै यो गाउँठाउँका विद्यालय विद्यार्थीहरू, यस गाउँठाउँका विद्यार्थीहरू सबै बजारका बोर्डिङमा अथवा कहाँ जाम कसरी पढाउँ भने अभिभावकलाई एउटा चिन्ता रहेको थियो केही समय अगाडिसम्म। भने अहिले सम्पूर्ण अभिभावकहरूले यतिको अब यो स्कुल बढ्ने भयो है भनेर एउटा सबैले आशा गरिराख्नु भएको छ। आशा गरेकोलाई विश्वासमा हामी परिणत गरिसकेका छौँ। गत वर्षसम्म भौतिक संरचनाको अभाव झेल्दै आएको विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 2 कोठे भवनमा 1 कोठा थप गरेपछि भवनको समस्या हटेको विद्यालयले जनाएको छ। विद्यार्थी घट्नुको मुख्य कारण गुणस्तरमा कमी, अङ्ग्रेजी भाषाप्रतिको आकर्षण, सामुदायिक विद्यालयलाई हेर्ने नकारात्मक दृष्टिकोण,
अभिभावकको बढ्दो अपेक्षासँगै निजी विद्यालयप्रतिको मोह लगायत रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।